राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ। नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो। त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन। गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ। भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भने प्रश्न उठ्छ। नेपालको राजनीतिक पार्टीहरूमा आज आकारले सानो भए पनि राष्ट्रिय प्रजा म नेकपाको तर्फबाट यो कुरो बडो प्रष्ट भाषामा भन्न चाहन्छु। हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग, चीनसँग एउटा सुमधुर मैत्री सम्बन्ध सन्तुलित र हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुसारको एउटा नयाँ सम्बन्ध विकास गरेर हामी नेपाली जनताको समृद्धि र विकासको आकांक्षालाई सम्बोधन गर्न चाहेका छौँ। र हामीले यहाँ आज राष्ट्रिय सहमति हो। यद्यपि हामी विचारधारात्मक रूपमा, राजनैतिक रूपमा विभिन्न पार्टीका छौँ, विभिन्न राजनीतिक दलमा छौँ, विभिन्न दर्शनका अनुयायीहरू छौँ, तर नेपालको यो राष्ट्रिय मुद्दामा हामी सबै एक छौँ। सबै दलहरू एक छौँ। हामी सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका नेपाली जनता हामी एक ठाउँमा छौँ। यो सन्देश हामीले भारतलाई चाहिँ कुनै किसिमले भारतलाई अप्ठ्यारो पार्नको लागि यो एकता प्रदर्शन भएको होइन। बरु भारतले हाम्रो समस्या ठिक ढङ्गले बुझिदियोस्, नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहनालाई भारतले राम्रोसँग विचार गरिदियोस् भन्ने एउटा सन्देश प्रवाह गर्न चाहेका छौँ। र अन्ततः हामीलाई थाहा छ समस्याको समाधान संवाद र वार्ताबाटै हुने हो। हामी यसलाई योभन्दा पर चर्काएर कसैलाई पनि फाइदा छैन भन्ने कुरामा हामी सचेत छौँ। हामी त्यस्तो कुनै दुविधामा छैनौँ। हामी त्यस्तो कुनै बचकाना आवेगमा छैनौँ कि हामी निहित राजनीतिक स्वार्थको निम्ति यस्तो राष्ट्रिय संवेदनशील र ऐतिहासिक मुद्दामा खेलबाड गर्ने नेतृत्व हामी होइन। यदि हामी त्यस्तो हुन्थ्यो भने हामीले नेपालमा यो परिवर्तन सम्भव तुल्याउन सक्ने थिएनौँ। हामीले नेपालमा शान्तिको एउटा नयाँ उदाहरण विश्व सामु प्रस्तुत गर्न सक्ने थिएनौँ। हामीले यो परिवर्तनलाई यो स्तरमा ल्याउन सक्ने थिएनौँ। त्यसकारण अहिले फेरि एकचोटि हामीले विश्व सामु एउटा सन्देश दिएका छौँ। हामी नेपालीहरू नेपालको राष्ट्रिय मुद्दामा, ऐतिहासिक मुद्दामा एक ठाउँमा खडा हुन्छन्। हिजो पनि हामीले त्यो साबित गरेका हौँ, आज पनि हामीले त्यो साबित गरेका छौँ र मलाई विश्वास छ भोलि पनि हामी राष्ट्रिय मुद्दामा एकजुट भएर नै विश्वलाई एउटा सन्देश दिइराख्नेछौँ। म भारतको सरकार, त्यहाँका राजनीतिक नेताहरू, राजनीतिक दलहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकारहरूलाई पनि नेपाली जनताको यो भावना र संवेदनशीलतालाई गम्भीरतापूर्वक लिइदिन म हार्दिक रूपले आग्रह गर्न चाहन्छु। हामी योभन्दा बढी यो विषय नतन्कियोस्, बरु यो बिन्दुबाट वार्ता संवादको एउटा नयाँ युगको सूत्रपात होस् र त्यसले हाम्रा बिचमा भएका समस्याहरूलाई स्थायी रूपले समाधान गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहनालाई म व्यक्त गर्न चाहन्छु। मलाई आज यति बोल्दै गर्दा विशेष गर्वको महसुस भएको छ, किनकि हामीले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म आउँदा जुन राजनीतिक संस्कार हामीले सूत्रपात गऱ्यौँ त्यो र भूकम्पको बेलामा हामीले जे भन्यौँ र गऱ्यौँ, त्यो संविधान बनाउने बेलामा हामीले जे भन्यौँ र गऱ्यौँ त्यो सबै, र अहिले यो विषयमा हामीले जुन एकता प्रदर्शन गरे यो सबैले नेपाली कल्चर, नेपालको मनोविज्ञान, नेपाली भावना, नेपाली चेतनालाई अभिव्यक्त गरेको छ। मैले यो सदनमा आउँदै गर्दा बाटोमा
मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे, लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने, राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठुलो सङ्घर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्। बरु राष्ट्रिय एकताको साथ हामी यो मुद्दालाई पनि र अहिलेको कोरोना महामारी जो विश्वव्यापी रूपमा देखा परेको छ त्यसको पनि राष्ट्रिय सहमतिको साथै सामना गरेर हामीले देखाउने छौँ। मलाई शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले 7 दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र मैले यसै हलमा हस्ताक्षर गरेका थियौँ। त्यो दिन पनि मैले सम्झिन चाहन्छु। र सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले अपोजिसन लिडरको हैसियतमा यसै रोस्टमबाट उठेर म अब अपोजिसनको भूमिकामा रहन्न, तपाईँ अगाडि बढ्नुहोस्, यो भूकम्पको त्रासदीबाट नेपाली जनतालाई राहत दिन हामी एक छौँ, एक हुनेछौँ भनेर मैले यहीँबाट अपिल गरेको थिएँ। आज यो राष्ट्रिय मुद्दामा पनि म त्यही एकताको निम्ति सबैसँग अपिल गर्न चाहन्छु। धमिलो पानीमा माछा मार्ने हामी कसैले पनि प्रयास नगरौँ, राष्ट्रिय मुद्दामा राष्ट्रिय गम्भीरता प्रदर्शन गरौँ भन्न चाहन्छु। कोरोनाका विरुद्धको सङ्घर्षमा पनि मैले सुरुदेखि भनेको छु, यद्यपि कतिपय बेला मेरा भनाइहरूलाई ठिक ढङ्गले बुझिएन कि भन्ने मलाई महसुस हुने गर्दछ। सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सम्मिलित प्रधानमन्त्रीको नेतृत्वमा एउटा संरचना बनाएर गइयो भने र अनि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको राम्रो कोअर्डिनेसनमा गयौँ भने सायद यो समस्याको हामीले ठिक ढङ्गले सामना गर्न सकिन्छ भन्न खोजेको थिएँ मैले। तर मेरो भनाइलाई सायद ठिक ढङ्गले मैले बुझाउन सकिनँ। म फेरि पनि भन्छु, आज देशको अगाडि जे जति समस्या र चुनौतीहरू छन् तिनको समाधान राष्ट्रिय सहमति बाहेक अर्को हुन सक्दैन। त्यही राष्ट्रिय सहमतिको निम्ति फेरि एकचोटि सबैसँग अपिल गर्दै सभामुख महोदय म बिदा हुन चाहन्छु। धन्यवाद। राजेन्द्र प्रसाद लिङ्गदेन, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, हामीले संसदमा लिम्पियाधुरा, लिपुलेक, कालापानी समावेश भएको नक्सा प्रकाशित गर्न ढिलो भयो भनेर सरकारको आलोचना गऱ्यौँ, खेद समेत व्यक्त गऱ्यौँ। अहिले सरकारले नक्सा पनि प्रकाशित गर्यो मात्र होइन, अब त्यसलाई संविधानमा व्यवस्थित गर्न संविधान संशोधन समेत पेश गरेको छ र अब केही छिनपछि पारित हुँदैछ। दुनियाँलाई थाहा छ यो संविधानमा, वर्तमान संविधानमा मैले प्रतिनिधित्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो असहमति छ। यो संविधानको आधारभूत कुराहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयवस्तुहरूमा यसको फरक मत छ। तर अहिले पेश गरेको प्रस्ताव कुनै दल विशेषको प्रस्ताव नभई हामी सबैको साझा र मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रियतासँग सम्बन्धित विषय हो।
हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अरू केही छैन। आज यो राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै शर्त छैन, कुनै किन्तु परन्तु छैन, निशर्त समर्थन छ। आज मलाई यो सुनाउन पाउँदा गौरव हुन्छ। नेपालको राजनीतिक पार्टीहरूमा आज आकारले सानो भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले यो संविधान संशोधन पेश हुन साथ औपचारिक रूपमा समर्थन गर्ने निर्णय गरेको थियो। विगतमा भएका गल्ती, कमी, कमजोरी, इतिहास र अरूलाई थोपरेर आफू चोखिने दिन आज होइन। न त कुनै दलभित्रको पनि गुट र गुटभित्रको पनि कुनै नेताले जस लिन खोज्ने दिन हो। आज संसदमा भएका नभएका, पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो। सम्माननीय सभामुख महोदय, म 2 मिनट बेसी लिन्छु कि आज महत्त्वपूर्ण दिन जुन कुरा भोलि मैले भन्न पाउँदिनँ, म धेरै समय पनि लिन्न चाहन्न। यहाँ संसदीय परम्परामा केही कुरा भन्नु पर्यो भने सभामुख मार्फत भन्ने चलन छ। म आज विशेष सुविधा लिएर सोझै यो ऐतिहासिक दिनको नेतृत्व गर्ने सौभाग्य प्राप्त सम्माननीय प्रधानमन्त्री केपी ओली र हामी सबैलाई बधाई दिन चाहन्छु। एक सांसदका हिसाबले आफ्नो संसदीय जीवनको सबभन्दा ऐतिहासिक र महत्त्वपूर्ण क्षणको रूपमा मैले यसलाई ग्रहण गरेको छु। हामीले अब यो नक्सा पारित गर्दैछौँ, संविधानमा समावेश गर्दैछौँ, यतिले मात्र पूर्ण हुँदैन। जटिलताहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्। त कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन। यसलाई हामी एक कदम अगाडि बढ्यौँ। अब यसलाई छिमेकीसँग वार्ता र संवादको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने, यसलाई हाम्रै जीवनकालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानु पर्दछ। यो जटिल कुरा होइन। हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो। सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काङ्गडासम्म छोडिदिनु पर्यो। भारतले त्यो गल्ती गर्दैन भन्ने मलाई लाग्छ। हामीले पनि इतिहासमा केही प्राविधिक त्रुटिहरू गऱ्यौँ। आफ्नै नक्सामा आफ्नै भूमि सामेल नभएको कुरा थाहा पाएनछौँ। हामीले अहिले सच्यायौँ त्यो प्राविधिक त्रुटि। भारतसँग पनि कुरा गर्नु पर्यो, भारतले पनि बुझ्नु पर्यो, भारतलाई बुझाउनु पर्यो। प्रधानमन्त्रीज्यू, भोलि भारतले पनि भन्न सक्छ, ओहो यो गल्ती भएछ, तपाईँहरूको भूमि हाम्रो नक्सामा परेछ भनेर लिम्पियाधुरा लिपुले कालापानी छोडिदिन कुनै समस्या छैन। किनभने ऐतिहासिक तथ्यहरूले, प्रमाणहरूले त्यो हाम्रो भूमि हो भनेर प्रमाणित गरेको छ। त्यसकारण हामी यसलाई असम्भव छ, जटिल छ भनेर भन्दा पनि यो सम्भव छ र सक्छौँ भनेर हामी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र म धेरै समय मिच्न चाहन्न, बत्ती बलिरहेको छ, मेरो समय पर गयो भन्ने मलाई लागेको छ। मैले अन्तिममा यति मात्रै चाहिँ नि आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। नेपाल सरकारद्वारा प्रस्तुत
यो संविधान संशोधनको प्रस्तावमा हामी सिङ्गो संसद एकमत त छँदैछौँ, तर देशका चाहे पूर्व, चाहे पश्चिम, चाहे दक्षिण, चाहे उत्तर सीमानाभित्र रहने नेपाली आत्मा भएकाहरू सबैको समर्थन छ र सबै आज खुसीका साथ यो संशोधनको पक्षमा, नेपालको सार्वभौमिकताको पक्षमा, नेपालको भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभिएको मैले महसुस गरिरहेको छु र आफू पनि गौरवान्वित भएको महसुस गरिरहेको छु। जहाँसम्म लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको थियो, नेपालको हुन्छ र नेपालको रहन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यदि सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली सन्धिभन्दा अगाडिका नेपालको झन्नै 2/3 भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो, त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भन्ने प्रश्न उठ्छ। त्यसै कारणले गर्दा अहिले यो लिपुलेक, कालापानी क्षेत्रसँग जोडिएको, चाहे सुस्तासँग जोडिएको क्षेत्रमा हामी पहिलो प्राथमिकताको साथ भन्न चाहन्छौँ, सरकारले कूटनीतिक रूपमा पहल कदमी गरेर भारतसँग वार्ता गरेर शान्तिपूर्ण तरिकाले हामी नेपालको भूमि फिर्ता पाउन चाहन्छौँ। त्यो भूमि हाम्रो अहिले लुटिएको भूमि हो, नेपालको भूमि हो। त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु कि यो भूमि फिर्ता ल्याउने कुरामा शङ्का गर्नुपर्ने कुनै ठाउँ रहँदैन, यसमा राजनीति गर्नुपर्ने कुनै ठाउँ रहँदैन वा नेपालको भूमिको रक्षाको निम्ति खाली उत्तरी सिमाना मात्र होइन, दक्षिणी सिमानामा के मधेसी, के पहाडी, के हिमाली, के जाति, के जनजाति सबैले यसलाई लिनको निम्ति, नेपालको सार्वभौमिकताको रक्षाको निम्ति, भौगोलिक अखण्डताको रक्षाको निम्ति एकजुट छन्। र म भन्न चाहन्छु, यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समाधान चाहेन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठुला शक्तिशाली मुलुक हौँ भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौँ र यसको निम्ति पिठ्यु फर्काएर भाग्दैनौँ। यति विश्वास गर्दै भूमि प्राप्त हुन्छ, नेपालको सार्वभौमिकताको रक्षा हुन्छ, गर्छ, नेपालको राजनीतिक पार्टीहरूले गर्छ र नेपालको सरकारले गर्छ भन्ने पूर्ण विश्वासको साथ म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।